दर्शकवृन्दहरू नमस्कार। आज हामीसँग नेपाल भारत सीमा विवादबाट उत्पन्न समस्या, यसका कन्सिक्वेन्सेसहरूबारे थप कुराकानी चर्चा परिचर्चा गर्नको लागि सचेत नेपाली महाअभियानका संयोजक पुण्यप्रसाद प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। दरोखरो रूपमा आवाजहरू दिइरहनु भएको छ सर, पछिल्लो समयमा अकस्मात उदाउनु भयो जस्तो पनि लाग्छ। कसरी अहिले चर्चामा रहनु भएको छ? होइन, उदाएको भन्दा पनि चर्चा परिचर्चा कस्तो हुन्छ भने समयले सबै कुराको माग गर्छ के। अब लिडर हुन्छु, जबरजस्ती कोही हुन्छु भनेर पनि हुँदैन। म जबरजस्ती म अब केही बन्छु, म लिडरै बन्छु भनेर हुने होइन। लिडर भनेको समयले वास्तवमा बनाउँछ मानिसलाई, होइन। समय र परिस्थिति अनुसार जो जनताको भावना बोल्न सक्छ त्यसलाई मान्छेले विश्वास पनि गर्नुपर्छ। त्यस कारण अहिले मेरो कुनै उदाउने भन्दा पनि म लामो समयदेखि काम गरिरहेको मान्छे हो, लेखिरहेको मान्छे हो। मैले 100 भन्दा बढी पुस्तकहरू लेखेको छु। मैले 1000 पुस्तकहरू आफ्नो पब्लिकेसनबाट छापेको छु, होइन। यति धेरै काम गरेर म लो प्रोफाइलमा नि बसिरहन चाहने मान्छे हो। मलाई त्यत्रो धेरै पब्लिसिटीको लोभ पनि होइन। तर म आजसम्म हेर्नु, म कुनै सङ्घ संस्थाको सदस्यतासम्म नलिएको मान्छे। म आफ्नो लेखक सङ्घहरूमा पनि म नजोडिएको मान्छे। म त्यहाँ सदस्य भन्दा पनि साथीहरू तपाईँ भन्नुहोस् न, तपाईँ बस्नुहोस् भन्ने मान्छे। तर म भित्र एउटा यो म भित्रको कुरा मात्र होइन, पुरा देशकै जनताहरूको छातीभित्र एउटा औडा छ, अहिले ज्वालामुखी छ भित्र, एकदम आक्रोश छ, त्यो प्रस्फुटन हुन खोजिरहेको छ। त्यो जनताको त्यो जुन उनीहरूले बोल्न सकिरहेका छैनन्, कति मान्छेहरूले आफ्नो तरिकाले बोलिराख्नु भएको छ, त्यो आवाज मात्र मैले बोलेको हुँ। अब त्यो आवाजलाई नागरिकहरूले, देशका नागरिकहरूले कसरी लिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, त्यो एउटा कुरा हो। तर मेरो खास अभियान छ। यो अभियानको लक्ष्य हो, हामी तबसम्म स्वतन्त्र हुन सक्दैनौँ। हामी नुन तेल भनेर नुन तेलका समस्याहरू हाम्रा हुन सक्छन्, हामीलाई भारतले नुन रोक्न सक्छ, हामीलाई भारतले तेल रोक्न सक्छ भनेर हामी नुन तेलमा अड्किरह्यौँ भने हाम्रो स्वतन्त्रता त्यही नुन तेलले जान्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण म यो मुख्य कुरा यो जनतालाई र देशका नागरिकहरूलाई यो बुझाउन खोजिरहेको छु। आजसम्म यत्रो समस्या थियो त यो देशका गद्दार नेताहरूले किन नुन तेलको समस्या सुल्झाउन सकेनन् अहिलेसम्म यो देशमा? जुन देशका लिडरहरूले यत्रो समयमा यो देशमा नुन तेलको समस्या सुल्झाउन सक्दैनन्, त्यो देशका लिडरहरू ती लिडरै होइनन्। तिनीहरूले केही पनि अरू समस्याहरू सुल्झाउन सक्दैनन्। यो देशको सीमा विवाद पनि तिनीहरूले सुल्झाउन सक्दैनन्। त्यसकारण मेरो यो भावना भनेको जनताको भावना हो। तिमी नुन तेल भनेर सधैँ जनतालाई त्रास देखाएर नराख। जनतालाई सधैँ नुन तेलको समस्या पर्छ भनेर यो डर देखाएर तिमी आफ्नो यो स्वतन्त्रता गुम्न आँटेको बेला त्यसरी बोल्नको लागि रोकेर नराख। यो मेरो भनाइ हो। सबै देशका नागरिकहरूलाई, संसारभरि छरिएर रहनुभएका नेपालीहरूलाई म यो भन्न चाहन्छु कि हामी नुन तेलमा अब अड्किनेवाला छैनौँ। हामी नुन तेल छोड्नु पनि पर्छ कहिलेकाहीँ। जब घरमा कसैको मृत्यु हुन्छ त्यो बेला हामी नुन सबै छोडेका हुन्छौँ। यो हामीले सम्झिनुपर्छ। अहिले आमाको मृत्यु हुन लागेको छ, आमाको हत्या हुन लागेको छ। आमाको हत्या हुने बेलामा हामी नुन तेल भनेर त्यसमा अड्किएर बस्ने अवस्था छैन। हामीले मातृभूमिको रक्षाको लागि एकजुट हुन आवश्यक छ। त्यसकारण मैले यो कुनै चर्चाको लागि, कुनै एकैचोटि किन हुन्छ जस्तो अरू साथीहरूले जुन गरिरहनु भएको छ, यत्रो वर्ष म चुपचाप लाग्दा पनि भएको थियो। अब मलाई कुनै त्यस्तो उत्साह पनि थिएन। तर म भित्र जुन यो पीडा, यो ज्वालामुखी छ, यो जनताको भित्र पनि यही ज्वालामुखी छ। यो अहिले लाभा भनेर निस्किएको हो। यो लाभाले केही न केही डढाउनुपर्छ यहाँ के, र यो देशलाई यो लाभाको उज्यालो पार्नुपर्छ। यो मेरो अभियान हो। र यो सचेत नेपाली, म सचेत नेपालीको महाअभियानको लक्ष्य यो छ। हाम्रो एउटै लक्ष्य छ, यो देशको सेनालाई सर्वशक्तिमान नबनाइकन, यो देशको सेनालाई जागरुक नबनाइकन र हरेक गोर्खालीहरूलाई सिंह नबनाइकन हामी स्वतन्त्र हुन सक्दैनौँ। हामी सधैँ नुन तेल भन्छौँ। 100 वर्ष पछाडि पनि हामी नुन तेलै भनिरहेका हुन्छौँ। यो हामीले बुझ्न जरुरी छ। र मलाई लाग्छ यो उदाउने र अस्ताउने भन्दा पनि यो देशले मागेको कुरा म बोलिरहेको छु, जनताले मागेको कुरा म बोलिरहेको मात्र हो। भनेपछि हामीले यसरी लिन सक्छौँ तपाईँ एउटा उचित समयको पर्खाइमा हुनुहुन्थ्यो। उचित समयको पर्खाइमा होइन, समयले बोलाएको हो। समयले बोलाउने र पर्खिएर समय आएपछि जाने एउटा कुरा हो। म समयको बोलावट, योसँग समयले ढोका ढकढक पारेको हो। तपाईँको जब तपाईँ ढोका कसैको ढकढक पार्नुहुन्छ, नक गर्नुहुन्छ, तब खोल्छ। समयले खोलेको हो ढोका। हामीले इतिहास पढेनौँ भने इतिहास बनाउन पनि सक्दैनौँ। हामीले इतिहास बिर्सिरहेका छौँ। हामी वीर जाति, हामी कहिल्यै नझुकेको जाति, कसैको दास नबनेको त्यो महान जाति। हामीले गोर्खा जस्तो एउटा गाउँको राजाबाट
गाउँले देशबाट यत्रो साम्राज्य स्थापित गरेका जाति हौँ हामी। त्यो गौरवशाली जाति हामी नेपाली जाति हौँ। हामीले आफ्नो यो जुन आइडेन्टिटी छ, हामी सिम्म हौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन, यो छोड्नु हुँदैन। यो समयको माग हो। समयले मलाई जबरजस्ती तानिरहेको छ। म समय आयो अब निस्किनुपर्छ भनेर निस्किएको होइन, मलाई समयले जबरजस्ती तानिरहेको छ र लाखौँ जनताहरूलाई, लाखौँ नागरिकहरूलाई अब समयले तान्ने छ र समयले हरेक नागरिकहरूलाई एकजुट हुनको लागि बोलाइरहेको छ जस्तो लाग्छ मलाई। तपाईँलाई पनि मलाई लाग्छ हरेक नेपालीको आत्मामा, हरेक नेपाली नागरिकको छातीमा अहिले यो आगो दन्दनी बलिरहेको छ। हाम्रा सिमानाहरू अहिलेदेखि मिचिएका छैनन्। हाम्रा सिमानाहरू मिचिएका छन्। सिमाना मिचिनु मात्र ठुलो कुरा छैन। यहाँ केही बिघा जमिनहरू मात्र जानु ठुलो कुरा छैन। हाम्रो देशको अस्तित्वमाथि नै, हाम्रो देशको सार्वभौम सत्ता र हाम्रो अखण्डतामाथि नै आक्रमण हुनेवाला छ। यो देशको स्वतन्त्रता यहाँका दलालहरूलाई प्रयोग गरेर सदाको लागि निर्मूल पार्न खोजिँदैछ। हामीलाई दास बनाउने प्रपञ्च हुँदैछ। यो हामीले बुझ्न जरुरी छ। यो समयको यो आवाजलाई सुन्न जरुरी छ। यो सुस्केरालाई, यो हावाको सुस्केरालाई सुन्न जरुरी छ। म आह्वान गर्न चाहन्छु हरेक देशका नागरिकहरूलाई, तपाईँहरू जहाँ जसरी जुनसुकै अवस्थामा हुनुहुन्छ, अब नुन तेलको डरले, इन्डियाबाट मोटरसाइकल आउँदैन कि भन्ने डरले, मैले गाडी कुदाउन पाउँदैन कि भन्ने डरले अब आमालाई बेच्न पाइँदैन। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण मसँग पनि छन् 2-4 गाडी, म पनि चढेर हिँड्छु। मेरो आफ्नै पनि 3-4वटा गाडी छन् र ती गाडीहरू कुनै पनि कुदाउँदिनँ। म हिँड्छु, तपाईँहरूसँगै सडकमा हिँड्छु। तर अब हामी तेलको लागि यो देशको सार्वभौम सत्ता नबेचौँ। नुन आउँदैन कि भनेर हामी यो देशको सार्वभौम सत्ता नबेचौँ। हामी अब नुनसँग, तेलसँग सार्वभौम सत्ता, स्वतन्त्रता नसाटौँ। यो म देशका हरेक नागरिकहरूलाई यो भन्न चाहन्छु। कति मानिसहरू यो के कुरा गरेको, भारतसँग लड्ने, भारतसँग भिड्ने कुरा पनि गर्ने हो भन्नुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको हारको मानसिकता छ, दासताको मानसिकता छ, तर सबै नेपालीमा यो मानसिकता छैन। हरेक नेपाली नागरिकमा यो मानसिकता छैन। कोही मानिसहरू यो संसारमा हुन्छन्, सबै बिकाउ हुँदैनन्। यो देशका नागरिक सबै बिकाउ छैनन्। त्यसकारण यो बुझ्न जरुरी छ र म हरेक नागरिकहरूलाई यो आह्वान पनि गर्छु, यो समयको झङ्कार, यो समयको आवाजलाई सुन्नुहोस्। यो सुन्न जरुरी छ भन्ने मेरो यो आह्वान छ। यसमा जोडिनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक भएर, अब हामी एक भयौँ भने मात्र हामीले शक्ति आर्जन गर्न सक्छौँ र शक्ति सानो ठुलो हुँदैन। म बारम्बार यो भन्ने गर्छु। कोही मानिसहरू भन्छन् भारत त्यत्रो देश छ, त्यत्रो विशाल देश छ, त्यत्रो देशसँग हामी लड्न सक्छौँ, हामी भिड्न सक्छौँ, हाम्रा हतियारहरूको के काम भनेर भन्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, शक्ति कहिल्यै पनि, देश सानो ठुलो हुन्छ तर शक्ति सानो ठुलो हुँदैन। शक्ति जोसँग छ, चाहे सानोसँग होस् चाहे ठुलोसँग होस्, शक्ति बराबर हुन्छ र शक्ति आर्जन गर्नुपर्छ। हामी हरेक गोर्खाली नेपालीहरूले र नेपालको सेनालाई एउटा ओजस्वी सेना बनाउनुपर्छ, टक्कर दिन सक्ने सेना बनाउनुपर्छ। तपाईँले देख्नुभएको छ इजरायल कौँसा ठुलो देश, एउटा 20,000 वर्ग किलोमिटरको देश हो। 6-6वटा देशसँग, 6-6वटा अरबका ती भयानक देशहरूसँग भिडेर आफूलाई स्वतन्त्र बनाएर राखेको छ त्यो मरुभूमिमा इजरायलले। त्यसकारण हामी सदियौँदेखि जो स्वतन्त्र छौँ, हामी अब कोहीसँग नुन तेलमा यो साट्न सक्दैनौँ। यो स्वतन्त्रताको लागि हामीले फेरि पनि आवाज उठाउनुपर्छ, यी बुलन्द आवाज उठाउनुपर्छ। यो आवाज जुन म बोलिरहेको छु, यो आवाजसँग यहाँका दलालहरू तर्सिएका छन्। यहाँका दलालहरूलाई डर भएको छ। अब यही आवाजले भारतको सातो जान्छ भने तपाईँ सम्झिनुहोस्, जब गोर्खाली सेनासँग विश्वका आधुनिक हात हतियारहरू हुनेछन्, त्यो बेला यो भारतको के हुन्छ। ऊ सम्झौता गर्न आउँछ, ऊ झुकेर आउँछ। तपाईँ जानु पर्दैन, यो देशमा कूटनीतिक नोट पठाउँछु, कूटनीतिक नोट मैले जारी गरेँ भनिरहनु पर्दैन। उनीहरू नै हामीलाई बोलाएर उनीहरू नै आउनेछन् हामीसँग वार्ता गर्नको लागि। त्यसकारण पहिलो शर्त हो यो देशको सेनालाई एउटा महान शक्तिशाली वेपन्सहरू तपाईँले दिएको हुनुपर्छ। यो सत्ता, यो शक्ति र यस्तो सरकार अब यो देशलाई चाहिएको छ। लुते खुट्टा कमाएर बस्ने, एउटा मुख्यमन्त्रीको जस्तो हाउभाउ गरेर बस्ने, भारतमा जाँदाखेरि मुख्य सचिव र उपसचिवले उसलाई लिन आउनुपर्ने प्रधानमन्त्रीलाई यसरी बदनाम सहेर, यसरी बेइज्जती सहेर अब बस्ने होइन। म यो एउटा प्रधानमन्त्री, यो हामीले गद्दारै प्रधानमन्त्री पाएको भए पनि, बदमास प्रधानमन्त्री पाएको भए पनि, जब विदेशमा हाम्रो प्रधानमन्त्री जान्छन् तब विदेशमा जाँदा त्यो प्रधानमन्त्रीको सम्मान हुनुपर्छ। किनभने त्यो प्रधानमन्त्री हाम्रो लागि जतिसुकै निकममा भए पनि त्यो प्रधानमन्त्रीको इज्जत भएन भने, विदेशमा कहीँ इज्जत भएन भने त्यो हाम्रो पनि इज्जत भएन। यो कुरा हाम्रो बुझ्न जरुरी छ। त्यसकारण हाम्रा पासपोर्टहरू
मानिसहरूको इज्जत हुनुपर्छ। हाम्रा देशका मानिसहरू जब विदेशमा जान्छन् प्रधानमन्त्री, तब उनको इज्जत हुनुपर्छ, हाम्रा राष्ट्रपतिको इज्जत हुनुपर्छ। र त्यो इज्जत तपाईँले कुन बेला पाउनुहुन्छ भने जब तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँभित्र त्यो शक्ति हुन्छ, अर्थात् यो देशको सेनासँग शक्ति हुन्छ, तपाईँको स्वास्थ्य ठिक हुन्छ, अनि मात्र तपाईँसँग आत्मविश्वास आउँछ। तपाईँ आफ्नो शरीरमा, हामी व्यक्तिगत कुरामा पनि यो लागू हुन्छ। जब हाम्रो शरीर स्वास्थ्य ठिक हुन्छ तब हामीले हरेक काम गर्नको लागि आत्मविश्वास आउँछ। यो देशको सेना भनेको देशको स्वास्थ्य हो। स्वास्थ्य ठिक गर्नु पहिलो कर्तव्य हो। त्यसकारण देशको सेनालाई महान र शक्तिशाली बनाउनुपर्छ। यसमा हरेक जनताले लाग्नु हुन र म आह्वान गरिरहेको छु। मलाई साथीहरूले ल खाता पठाउनुहोस् न त, म तपाईँहरूलाई पैसा जम्मा गर्छु भनेर लाखौँ साथीहरूले भनिराख्नु भएको छ। हिसाब गर्दाखेरि अहिले 5 अरब रुपियाँ त्यसमा देखिन्छ उहाँहरूले दिन्छु भनेको कमिटमेन्ट गरेको। तर ठिक समय नआइकन कुनै पनि चिज गरियो भने त्यो गलत हुनसक्छ, त्यो प्रतिउत्पादक हुनसक्छ। त्यसकारण म समयको पर्खाइमा पनि छु र यो सँगै म तपाईहरूलाई आह्वान गर्नेछु। अहिले तपाईँहरूले एउटा काम गर्नुहोस्। जब तपाईँ खाना पकाउनुहुन्छ, खाना पकाउने बेलामा एक मुट्ठी चामल झिकेर राख्नुहोस्, देशको लागि राख्नुहोस्। जब तपाईँ खर्च गरिरहनु भएको हुन्छ, फजुल खर्च गरिरहनु भएको हुन्छ कति समयमा, त्यो बेला खुत्रुकेमा हाल्नको लागि $1, $1 जति पैसा सक्नुहुन्छ त्यो जम्मा गरेर राख्नुहोस्। यो देशको नाममा राखिराख्नुहोस्। यो देशलाई जब अप्ठ्यारो पर्छ तपाईँले खुत्रुके फोर्नु पर्ने हुन्छ, तपाईँले झिकेको त्यो मुट्ठीको चामल तपाईँले निकाल्नु पर्ने हुन्छ यो देशलाई अनिकालबाट बचाउनको लागि। यसको लागि तपाईँहरूले तयारी गर्नुपर्छ। हरेक जनताले त्यो तयारी गर्नुहोस्। म यो देशका जनतालाई यो सुसमाचार पुर्याउँदैछु र जुन बेला सबै जनताहरूले यो समाचार सुनिसक्नुहुन्छ तब यो देशका जनताहरूले संसारको कुनै पनि शक्तिलाई टक्कर दिन सक्नुहुन्छ। विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्। म सारा देशका नागरिकहरूलाई म विश्वास गर्नको लागि म भनिरहेको छु र आफूलाई विश्वास गर्नुहोस्। अर्को कुरा, हामीले आफूलाई विश्वास गर्न जरुरी छ। तपाईभित्र सिम्म छ, तपाईभित्र अद्भुत शक्ति छ। त्यो शक्तिको पहिचान गर्नुहोस्, त्यो शक्तिलाई चिन्नुहोस्। त्यो शक्तिलाई तपाईँले चिन्नुभयो भने तपाईँ जुनसुकै परिवर्तनको लागि पनि तयार रहन सक्नुहुन्छ। यो विश्वास आफूभित्र उब्जाउनुहोस् र जसले तपाईँलाई हुँदैन, गर्न सकिँदैन भन्छन् तिनीहरूलाई कडा जवाफ दिनुहोस्। यो आज हरेक नागरिकले गर्न जरुरी छ जस्तो मलाई लाग्छ। ओके, इतिहासको कुरा गर्नुभयो तपाईँले गर्नुभएको इतिहासका कुरासँग र सेनालाई समृद्ध बनाउने र बलियो बनाउने कुरामा म एकदमै सहमत छु। तर हाम्रा देशका नेताहरू र योभन्दा अगाडिका शासकहरू पनि कसैले पनि सेनालाई बलियो बनाउनुपर्छ भन्ने भावना राखेनन्। आफ्नै घर मात्रै बलियो र आफ्नै दरबार मात्रै बलियो बनाउन थाले। अब तपाईँले म करोडौँ रुपियाँ दिएर पनि सेनालाई सशक्त बनाउँछु भनेर बोल्नुभएको रहेछ। आफ्नै पैसा पनि खर्च गर्नको लागि तयार हुनुहुन्छ। मेरो मात्र होइन, अब यहाँ कस्तो आयो भने मैले यो कुरा मेरो श्रीमतीलाई भने, श्रीमतीलाई सुनाउँदा उनले पहिला त के भन्दैछु म उनलाई त्यो कुरा थाहा राम्रो बुझ्न सकिनन्। र हिजो मात्र उनले के भनिन् भने तपाईँ अभियान चलाउनुहोस्, यो देशलाई सज गर्नको लागि मेरो खातामा भएको 1 करोड रुपियाँ पनि म तपाईँको अभियानमा हाल्छु भनेर उनले, मेरो श्रीमतीले मेरो आफ्नो 1 करोड रुपियाँ पनि जो उनको खातामा छ त्यो पनि उनले आफू हाल्नको लागि तयार भइन्। मेरो मात्र कुरा छैन यहाँ। र म यति भावविभोर भएँ, मेरो एकदमै आँसु आयो। मेरो मिसेसले त्यसो भन्दा म एकदमै मेरो आँखाबाट आँसु आयो र त्यो बेला मलाई गौरव लाग्यो। र म देशभरिका हरेक महिलाहरूलाई यो भन्न पनि चाहन्छु, अहिले मेरो श्रीमतीलाई पनि टिकटक बनाउन मन छ, मेरो श्रीमतीलाई पनि रमाइलो गर्न मन छ, मेरो श्रीमतीलाई पनि राम्रो लुगा लाउने उनको यो बानी छ, उनी लाउँछिन् पनि। उनी लुगाहरू महिनामा लाखौँ लुगा उनले फेरिरहेकी छिन् र यो खर्च उनी सबै कटौती गरेर त्यो पुरा रकम जुन उनले राखेकी छन् त्यो यो अभियानलाई दिन तयार छिन्। त्यसकारण म संसारभरिका नेपाली नागरिकहरूलाई र आमा दिदीबहिनीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईलाई पनि समस्या छन्, तपाईलाई पनि रहर छ, तपाईलाई पनि जीवनमा केही राम्रो गर्ने सुख सुविधा भोग गर्ने रहर छ। तपाईहरू त्यो सबै सुविधाहरू लिँदै पनि यो देशको लागि तपाईले योगदान दिनुपर्ने जरुरी भएको छ। र तपाईको श्रीमान कतै जागिर खानुहुन्छ भने बदनामी गरेर देशलाई गद्दारी गरेर तपाईको श्रीमानले तपाईको लुगा किन्न खोजिरहेको छ भने तपाईको श्रीमानलाई रोक्नुस्। तपाईले भन्नुस् यो गद्दारी गरेको पैसा मलाई चाहिँदैन, यो देशद्रोही र भ्रष्टाचार गरेको पैसा मलाई चाहिँदैन। यो आमाहरूले
जब तपाईँ दिदीबहिनीहरूले जब चाहनुहुन्छ भने यो देशको भ्रष्टाचार निर्मूल हुन्छ, धमिराहरू निर्मूल हुन्छन्। त्यसकारण आमाहरूलाई मेरो अनुरोध छ, हरेक नारीहरूलाई, यो देशका नारी भनेका पार्वती सुम्निमा हुन्, दुर्गा हुन्। यो देश दुर्गाले बनाएको देश हो। त्यसकारण म हरेक दुर्गाहरूलाई, म हरेक नेपालका महिला नारीहरूलाई दुर्गा बन्नको लागि रिक्वेस्ट गर्छु र तपाईँहरू आफूले जुन खर्च गरिराख्नु भएको छ त्यो खर्चबाट थोरै पैसा तपाईले महिनामा 1 लाख रुपैयाँ खर्च गर्नुहुन्छ भने केवल 5,000 रुपैयाँ त्यसलाई घटाएर 95,000 खर्च गर्नुस्। केवल 5,000 रुपैयाँ यो देशको लागि सुरक्षित राखिदिनुस्। यो देशको लागि तपाईले कुनै ब्याङ्कमा यो मेरो देशको लागि हो भनेर राख्नुस्। जुन बेला यो देशले माग्छ, जुन बेला तपाईले यो देशमा एउटा इमानदार लिडर पाउनुहुन्छ, देख्नुहुन्छ तर आह्वान गर्छ, त्यो बेला त्यो देशको लागि तपाईले राखेको त्यो पैसा वरदान साबित हुन्छ। त्यसकारण म हरेक आमाहरूलाई पनि, हरेक महिला नारीहरूलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु, मेरो श्रीमतीले 1 करोड रुपैयाँ दिने साहस गर्न सकिन्। मैले त ल मानिसहरूले भन्लान् लोभले भनेर, एउटा प्रचारको लोभले मानिसले यसले भनौँ होला भन्लान्, यसले दिन्छ होला भन्लान्, तर मेरो श्रीमतीलाई यो जरुरी थिएन। अझ मैले यसरी पैसा खर्च गरिनँ त उनले मलाई डिभोर्सको लागि चाहिँ पहल गर्नुपर्ने थियो, तर उनी अझ आफूसँग भएको पनि दिन्छु भनिरहेकी छन्। यो महानता अब सबै नेपालीहरूमा आउन जरुरी छ र म सारा नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, संसारभरि छरिएर रहेका आमाहरूलाई, मुख्यतया दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँ कोही साधारण महिला होइन, तपाईँभित्र अद्भुत क्षमता छ र त्यो क्षमतालाई तपाईँले प्रस्फुटन गर्ने बेला आएको छ, तपाईँले त्यो सो गर्ने बेला आएको छ। अब तपाईँले रोक्न सक्नुहुन्छ यो देशका विकृति र विसङ्गतिहरू, तपाईँले यो देशको धर्म पनि बचाउन सक्नुहुन्छ, यो देशको स्वतन्त्रता पनि तपाईँले बचाउन सक्नुहुन्छ। नाला पानीमा केवल पुरुषहरू, केही पुरुषहरू गएर लडेका थिएनन्, त्यहाँ आमाहरू लड्नु भएको थियो, दिदीबहिनीहरू लड्नु भएको थियो। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण तपाईँभित्र त्यो रगत छ, तपाईको जिनमा, तपाईको डिएनएमा त्यही नालापानीकी आमाको रगत छ, त्यही जिन छ। त्यसकारण हरेक आमाहरूलाई पनि मेरो अनुरोध छ, कृपया यसको लागि सजिएर रहनुहोस्, तयार रहनुहोस्। र म बुढो भएँ, म कमजोर भएँ भनेर 60 वर्ष कटेको कुनै पनि पुरुषले म बुढो भएँ भनेर आफूलाई बुढो ठानेर, कमजोर ठानेर नबस्नुहोस्। सुरु गर्नुहोस् एक्सर्साइज, सुरु गर्नुहोस्, बिहान हिँड्न सुरु गर्नुहोस्। यो देशको लागि तपाईँको पनि आवश्यकता छ। अब खाटमा सुती मर्ने होइन, त्यो दिन छैन। अब हामी त्यो अवस्थामा छैनौँ। त्यसकारण म सबै नेपालीहरूलाई, चाहे तपाईँ उमेरले पाको भएको हुनुहोस्, चाहे बच्चा, चाहे जुनसुकै उमेरको हुनुहोस्, तपाईँ आफूलाई तयारीमा राख्नुहोस्। यो देशले तपाईँलाई माग गरिरहेको छ, तपाईँलाई बोलाइरहेको छ। जुन दिन बोलावट राम्रोसँगले हुन्छ त्यो बेला तपाईँ यो देशको लागि उभिनुपर्ने हुन्छ, खडा हुनुपर्ने हुन्छ। म अनुरोध गर्छु सबै नेपाली नागरिकहरूमा। ओके, म छुट्टै सेना बनाउँछु अथवा म छुट्टै फोर्स क्रिएट गर्छु, भारतीयहरूसँग लड्नको लागि म हाम्रो सेनालाई पनि सुसज्जित गर्छु र छुट्टै फोर्स पनि बनाउँछु भनेर बोल्नु भएको छ। यो छुट्टै फोर्स भने कस्तो खालको फोर्स हो? यो हाम्रो नवनिर्माण सेना हो। नवनिर्माण सेना भनेको अहिले जति पनि हाम्रो चाहना के हो भने, हामीले स्कुलदेखि नै जब नागरिकता लिनुपर्ने बेला हुन्छ 3 वर्ष सैनिक तालिम नगरिकन कसैलाई पनि नागरिकता दिनु हुँदैन यो देशमा। हाम्रो अभियानको एउटा यो पनि मुख्य माग हो। किन हुँदैन? यदि हामीले 3 वर्ष यो देशमा हरेक नागरिकलाई नैतिकताको पाठ सिकायौँ, हरेक नागरिकलाई सैनिक तालिम दियौँ भने के हुन्छ? एक पहिलो कुरा, उसको शरीर ठीक हुन्छ। उसको शरीर ठीक हुनु भनेको उसमा आत्मविश्वास हुन्छ। र अर्को कुरा के हुन्छ? हामी नैतिक शिक्षाको स्कुलिङ तलैदेखि हुन्छ। जब स्कुलिङ ठीक हुन्छ, देशप्रति इमान्दार हुनुपर्छ, जनताप्रति इमान्दार हुनुपर्छ भन्ने स्कुलिङ हामीले तलैदेखि गऱ्यौँ भने पछि ऊ जागिर खान सक्नुहुन्छ। त्यो व्यक्तिले पछि अर्को क्षेत्रमा जान सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा जब उहाँ जानुहुन्छ त्यो बेला उहाँलाई त्यो 3 वर्षको तालिमले उहाँलाई भ्रष्टाचार गर्न दिँदैन, उहाँलाई देशको विरुद्धमा गद्दारी गर्न दिँदैन, विदेशी पैसा खाएर यो देशको विरुद्धमा बोल्न दिँदैन। यो नैतिकता दिन्छ। नैतिकताको पाठ पनि अहिले सबैभन्दा ठुलो यो देशमा जरुरी भनेको नैतिक शिक्षा पनि हो र त्यो 3 वर्षमा हामीले नैतिक शिक्षा दिनुपर्छ। र यो नवनिर्माण सेना अहिले तत्काललाई किन बनाउन खोजिएको हो भने अहिले देशमा यो किसिमको व्यवस्था छैन। छ त छैन नि त। हाम्रो यो अहिले सैनिक बनाउने, सैनिक तालिम दिने, 3 वर्ष दिने तालिम दिने जुन व्यवस्था छैन, यो व्यवस्था नभएको कारणले देशभरिका आम नागरिकहरूलाई हामी नवनिर्माण सेनामा ल्याउन चाहन्छौँ र त्यहाँ हामी उहाँहरूलाई तालिम दिन चाहन्छौँ।
कस्तो खालको तालिम? हामी सैनिक तालिम पनि दिन्छौँ कि चाहेको बेला देशले मागेको बेला उहाँहरूले बन्दुक उठाउन सक्नुहोस्। अर्को हामी कोदालो चलाउने तालिम पनि दिन्छौँ। कोदालो चलाउने तालिम भनेको श्रम भन्ने सम्झिनुहोस्, फेरि कोदालो मात्र नसम्झिनु होला, श्रम गर्ने तालिम पनि दिन्छौँ। र उहाँ जुन क्षेत्रमा जानुहुन्छ त्यहाँ गएर तालिम, त्यो आफूले प्राप्त गरेको तालिम त्यहाँ युज गर्न सक्नुहुन्छ। र जुन दिन हामीले भनेको जस्तो सत्ता आउँछ यो देशमा, हाम्रो सोच अनुसारको प्रधानमन्त्री, मन्त्रीहरू र त्यो किसिमको सरकार बन्छ, त्यो बेला नवनिर्माण सेना निर्माण कार्य गर्छ यो देशको। यहाँ ठेकेदारहरूले एउटा निर्माण कार्य गर्नलाई वर्षौँ झुलाएका छन् यो देशमा। त्यो हाम्रो नवनिर्माण सेनाका मानिसहरूले एउटा सडक बनाउनु पर्यो भने, तपाईँको लामो लामो सडक बनाउनु पर्यो भने यसरी 5 वर्ष कुर्दैन। हाम्रो नवनिर्माण सेना एकसाथ सबै जम्मा हुन्छन्, सबतिर एकैसाथ काम हुन्छ र ती कामहरू केवल केही महिनाभित्रमा हामी गरेर देखाउँछौँ। लामा लामा सडक मार्गहरू त्यसरी बनाउने हाम्रो सोच छ, कन्स्ट्रक्सन त्यसरी गर्ने हाम्रो सोच छ। त्यसकारण यो नवनिर्माण सेना भनेको यो देशलाई विध्वंस गर्ने यो माओवादीले ल्याएको जस्तो सेना होइन। जनतालाई काटेर रगत बगाउने सेना होइन यो, हुने छैन त्यस्तो सेना। जनतालाई काट्ने, जनतालाई सेर्ने सेना होइन यो, जनतालाई बचाउने र जनताको सुरक्षा गर्ने सेना हुनेछ यो नवनिर्माण सेना। एउटा फरक आन्दोलनको तयारी गर्दै हुनुहुन्छ? एकदमै फरक आन्दोलनको जरुरी छ। अहिले जसरी आन्दोलनहरू भए, जम्मै अर्काका दर्शनहरू बोकेर आन्दोलनहरू भए, अर्काका विचारहरूबाट अभिप्रेरित भएर आन्दोलनहरू भए र अर्काले चलाएका आन्दोलनहरू भए, अर्काले आयातित आन्दोलनहरू भए। अर्काले आएर आन्दोलन गर, अब तिमीलाई निरङ्कुशता धेरै भयो, अब तिमीले बोल्नुपर्छ, तिमीलाई प्रजातन्त्र चाहियो भनिदियो। अनि 46 सालमा आन्दोलन भयो। 46 सालमा म पनि जेल परेको, 29 दिन म पनि जेल परेको थिएँ 46 सालको आन्दोलनमा। 29 दिन मलाई कुटेर राखिएको थियो विराटनगरमा। तपाईँ हेर्नुहोस्, तपाईँ रेकर्ड गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर मलाई थुनिएर राखिएको थियो, म पनि परेको थिएँ। मलाई पनि त्यो इच्छा आकाङ्क्षा थियो यो देश अब बन्छ भने। तर त्यो आन्दोलन के आन्दोलन रहेछ? त्यो आन्दोलन रहेछ आयातित आन्दोलन। त्यो आन्दोलनले हामीलाई निकास दिन सकेन। त्यस पछाडि 62-63 को फेरि आन्दोलनमा पनि म फेरि पनि जेल परेको छु। मैले त्यहाँ पनि भूमिका खेलेको छु। मैले त्यो आन्दोलनमा पर्चा कविताहरू छर्दै हिँडेको छु। म देशभरि 10,000 पर्चा कविताहरू छरेको छु मैले। यो देशको लागि मैले त्यहाँ पनि योगदान गरेँ। तर त्यो आन्दोलन पनि अफाप सिद्ध भयो, त्यो पनि आयातित जस्तो देखियो। त्यसकारण माओवादीहरूले अर्को आन्दोलन गरे। हामी संलग्न त भएनौँ माओवादीको आन्दोलनमा, मान्छे काट्न गएनौँ। तैपनि हामीले पुस्तकहरू लेख्यौँ एउटा आन्दोलनको जरुरी छ भनेर। मैले दुनियाँ पुस्तकहरू लेखेँ। मेरा छापामार भन्ने पुस्तक उपन्यास आएको छ, लाखौँ मानिसहरूले पढ्नु भएको छ। मैले यसरी देशको लागि जुनसुकै बेला पनि आन्दोलनमा हामी संलग्न भयौँ। तर जुनसुकै बेला नेताहरूले गद्दारी गरे, हामीलाई धोका दिए। यो देशका जनतालाई जुनसुकै बेला धोका भएको छ। सबै आन्दोलनबाट देशले धोका पाएको छ। त्यसकारण अब जनताकै दर्शनले, जनताकै विचारहरूलाई समेटेर एउटा हामी यो आन्दोलन समेट्छौँ। कुनै पनि दर्शन विचार यसमा हुँदैन। यो जनताको जुन दर्शन छ, जे सोच छ जनताले, त्यो सोचलाई हामी एकीकृत गर्छौँ र त्यो विचार बनाउँछौँ र त्यो लिएर अगाडि बढ्छौँ। थोरै विमति राख्न चाहन्छु म यहाँ। यति बेला देश मिचिएको छ, देशमाथि पूर्ण रूपमा धावा बोलेको छ। योभन्दा अगाडि इन्डियन सरकारले कहिले पनि त्यो भूमि हाम्रो हो भनेर भनेको थिएन, विवादित भूमि भनेको थियो। तर यसपटक भने उसले सिधा त्यो भूमि हाम्रो हो भनेर उसले दावा बोलेको छ। यो समयमा अब हामी आन्दोलनतर्फ जाने कि सत्तासँग लड्ने कि विदेशी शक्तिसँग लड्ने अथवा हाम्रो छिमेकीसँग लड्ने? एकदमै राम्रो, धेरै गुणस्तरीय क्वेसन सोध्नुभयो तपाईँले, एकदम खुसी लागेको छ। पहिलो कुरा के हुन्छ भने तपाईँको सानो घर छ, त्यसमा धमिराहरू पनि लागेका छन्। धमिरा लागेका छन् भने केही मानिसहरूले त्यो घरको धमिरा पनि झार्नुपर्छ। जस्तो धमिरा भनेका यो देशका भ्रष्टहरू जो भ्रष्टाचार गरिरहेका छन्, देशलाई लुटिरहेका छन्, ती धमिराहरू हुन्। अरू साथीहरू जो पनि अभियन्ताहरू हुनुहुन्छ, अहिले धमिरा झारिराख्नु भएको छ उहाँहरू। र अर्को जङ्गली हात्ती छ 2टा। हाम्रो सानो घर छ, जङ्गली हात्ती छ। जङ्गली हात्ती भनेको तपाईँले बुझ्नुभयो होला, 2टा जङ्गली हात्ती भनेपछि त्यो जङ्गली हात्तीलाई पनि रोक्न जरुरी छ। म सचेत नेपाली महाअभियान ती जङ्गली हात्तीलाई रोक्न लागेको छ। यो दुईटै जरुरी छ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यदि त्यो जङ्गली हात्तीले घर भत्कायो भने, घरमाथि आक्रमण गर्यो भने, हाम्रा घरमाथि किच्यो भने, जङ्गली हात्तीहरूले किच्यो भने ती धमिराहरू पनि मर्छन्, हामी पनि मर्छौँ। यो कुरा बुझ्न जरुरी छ सर्वप्रथम। त्यसकारण पहिलो लडाइँ अब जङ्गली हात्तीसँग हो। यी धमिराहरूलाई त हामी कुनै पनि बेला, जब जङ्गली हात्तीलाई हामी
आक्रमण गर्छौँ र ऊमाथि हामी कन्ट्रोल गर्छौँ, ऊबाट हामी हाम्रो घरलाई बचाउँछौँ, त्यो बेला यी धमिराहरूलाई त हामी कति बेर पनि लाग्दैन। धमिराहरूलाई त तुरुन्त सिद्ध्याउन सकिन्छ। त्यसकारण अहिले म फोकस भनेको जङ्गली हात्तीसँग लड्नको लागि र जङ्गली हात्तीसँग लड्नुपर्छ भनेर जनताहरूलाई, आम नागरिकहरूलाई उत्प्रेरित गरिरहेको छु र यो आत्मविश्वास जगाइरहेको छु। हामी कमजोर छैनौँ, म यो चाहन्छु। त्यसकारण जङ्गली हात्तीसँगको लडाइँलाई अहिले पहिलो प्राथमिकतामा दिनुपर्छ। यसको लागि यो सरकारलाई अब हरेक नागरिकहरूले, म भन्छु हरेक अभियन्ताहरूले, अब हामीले उभिएर यो देशको सरकारलाई, यो गद्दार सरकारलाई, नक्सा छाप्न नसक्ने सरकारलाई हामीले भन्नुपर्छ, यो देशको सेनालाई त अहिले लडाइँ नगर, भारतसँग घोषणा नगर, तर हतियार किन, निर्णय गर, मन्त्री परिषदबाट तुरुन्तै निर्णय गर र निर्णय गरेर तैँले यो देशमा केही मिसाइलहरू, केही क्षेप्यास्त्रहरू, एन्टिक्राफ्ट मिसाइल र केही ट्याङ्कहरू ल्याउने निर्णय गर। यो गरेको हुनुपर्छ। यति गर्नु भनेको पनि यो भारतको लागि एकदमै ठुलो टक्कर हुन्छ, यो बुझ्न जरुरी छ। त्यस पछाडि भारत त्यहाँ रोकिन्छ र त्यो अहिले जुन मेरो भूमि हो भन्न थालिसकेको छ, उसले फेरि विवादित भूमि भन्छ र हामीले वार्ता कुन बेला गर्ने, यो सबैभन्दा ठुलो वार्ता। तपाईँ उसलाई त्यो भूमिमा राखेर वार्ता गर्ने होइन। किन होइन म यो बताउँछु। तपाईँ केही सोध्न खोज्दै हुन्छ जस्तो लाग्दैछ। सोध्न खोज्दैछु यति बेला। पहिलो प्रश्न मेरो कहाँनिर छ भने तपाईँहरूको लडाइँ सत्तासँग हो भनेर अस्ति बोल्नु भएको थियो। सत्तासँग मात्रै हो कि व्यवस्थासँग पनि हो? व्यवस्था धेरै परिवर्तन भइरहेका छ। हामी अलिकता चेन्ज त गर्नै चाहन्छौँ। हामी के चाहिँ होइन भने फेरि यो व्यवस्थाले समस्या समाधान हुँदैन। हामी एउटा यस्तो शक्ति अर्को बनाउन खोजिरहेका छौँ। आर्मी एउटा शक्ति हुन्छ र त्यस पछाडि राष्ट्र प्रमुख भनेको जुन अहिले राष्ट्रपति छ, त्यो राष्ट्रपतिको ठाउँमा हामीले नयाँ अवधारणा ल्याएका छौँ। अहिले म अवधारणा यो खोल्ने पक्षमा छैन। त्यो अवधारणा जुन त्यसमा के गर्छौँ हामी भने यो अख्तियार, यी जति पनि संवैधानिक निकायहरू छन्, त्यो यो सरकारबाट हुँदैन, सिधै राष्ट्र प्रमुखबाट त्यसलाई बनाउने हो। अख्तियार जब राष्ट्र प्रमुखबाट बनाउने, राष्ट्र प्रमुख भनेको हामी राष्ट्रपति होइन, फेरि हाम्रो अभियानमा राष्ट्रपति छैन, राजा पनि छैन। यो कुरा बुझ्नुहोस्। फेरि के हो म कुनै बेला बताउने छु, अहिले बताउने छैन। फेरि तपाईँहरूले ठान्नु होला, जनताहरूले ठान्नु होला, ज्ञानेन्द्रलाई ल्याउनको लागि पो यहाँ यत्रो उपद्रो गरिराखेको छ होला। नो, होइन। कुनै व्यक्तिलाई राजा बनाउनको लागि होइन यो आन्दोलन। एउटा कुरा म आम देश संसारभरिका नेपाली नागरिकहरूलाई भन्न चाहन्छु र कुनै राष्ट्रपतिलाई, अहिले विद्यादेवी भण्डारीलाई बलियो बनाउनको लागि पनि होइन, यो पनि म बताइदिन चाहन्छु। हामी त्यो राष्ट्र प्रमुखको ठाउँमा अर्को एउटा परिकल्पना गरेका छौँ, जुन हामीले जुन दिन बताउने छौँ तपाईँलाई यो नयाँ लाग्नेछ र यो तपाईँलाई ठिक पनि लाग्नेछ। र त्यहाँ हामी शक्ति एकीकृत गर्न चाहन्छौँ। एकीकृत भन्नाले तानाशाही व्यवस्था होइन। यी संवैधानिक निकायहरू जति छन्, यी सबैलाई त्यो माध्यमबाट ल्यायो भने त्यसले सरकारलाई पनि कारबाही गर्न सक्छ, यी मन्त्रीहरूलाई पनि कारबाही गर्न सक्छ जसले भ्रष्टाचार गर्छ। अहिले अख्तियारले कुनै मन्त्रीलाई कारबाही गर्न सक्छ? सक्दैन। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको नो, राष्ट्रपति नै होइन। नाम त चेन्ज भयो नि, प्रत्यक्ष कार्यकारी हो कि अटोक्रेसी? अहिले त्यसमा म तर्क गर्न चाहन्न होइन। यो म अर्को सेसनमा तपाईँसँग फेरि अर्को वार्ता भयो भने यसलाई मैले विशेष समय दिनुपर्ने हुन्छ, किनभने अहिले मैले बताएँ भने मानिसले यसलाई बुझ्दैनन्, नबुझेपछि गाली खाइन्छ। यो हिसाबले हामीले लिन सक्छौँ कि यो पनि एउटा व्यवस्था विरुद्धको लडाइँ हो तपाईँको अभियान? यो व्यवस्था हामीलाई ठिक लागिराखेको छैन, यति हामी बुझौँ। यो व्यवस्थाले समस्याको समाधान पनि हुँदैन। यहाँबाट खालि लेन्डुपेहरू मात्र जन्मिन्छन्। यो व्यवस्थाले के गरिरहेछ भने दलालहरू, विदेशी दलाल मात्र जन्माइरहेको छ। यो व्यवस्थाले पनि देशभक्त जन्माएको भए त अलिकति आत्मा त शान्ति हुन्थ्यो नि त। कमसेकम देशभक्तहरू त जन्मिरहेका छन्। सिमाना मिचिँदाखेरि त सरकार त बोल्छ, मेरो सरकार त छ भन्ने मात्रै लागिरहेको भए, विकास गरेको छैन, ठिकै छ त, बिस्तारै गर्ला भन्ने हुन्थ्यो नि त। त्यो पनि भएन। त्यसकारण जुन देशको सरकारले, जुन व्यवस्थाले तपाईँलाई नुन भुटुन दिन सक्दैन, जुन देशको सरकारले नुन भुटुन पनि दिँदैन अनि तपाईँको सिमाना पनि सुरक्षा गर्न सक्दैन भने त्यस्तो सरकार र त्यस्तो व्यवस्थाले हाम्रो भविष्य बनाउन सक्दैन। त्यसकारण हामी केही बदल्न चाहन्छौँ। यो बदलाहट जुन हामी लिएर आउँदैछौँ यो अभूतपूर्व हुनेछ। म आम नागरिकहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूलाई युनिक र वास्तविक यो जनताको, यो देशका जनताको जो चाहनुहुन्छ देशका नागरिकहरूले, त्यो हामी लिएर आउँछौँ र तपाईँहरूलाई त्यो मनपर्छ, मलाई विश्वास छ र म विश्वास दिलाउन पनि चाहन्छु। र अर्को मुख्य कुरा म बारम्बार भनिरहेको छु, हामीले विश्वास केवल एउटा मानिसलाई नगरौँ। म नेता बन्नको लागि आएको होइन। म भन्न चाहन्छु
म यो रिक्वेस्ट पनि गर्न चाहन्छु, मलाई नेता बन्ने रहर छैन। म भोलि कुनै यो देशमा साँच्चै नै राष्ट्रियताको आन्दोलन चलौ, तपाईँहरूले मलाई प्रधानमन्त्री बन्नुहोस् भन्नुभयो भने म बन्नेवाला छैन। यो कुरा बुझ्नुहोस्। म त्यो बेला एउटा वास्तविक यो देशलाई निर्णायक मोडमा लान सक्ने र यो देशलाई सशक्त बनाउन सक्ने प्रधानमन्त्रीको खोजी गर्नेछु। म भन्न चाहन्छु, म चाणक्य हुँ, म कौटिल्य हुँ। म आफू बन्नको लागि होइन, यो देश बनाउनको लागि र यो देशलाई जोड्नको लागि आएको हुँ। यो म तपाईँहरूलाई निर्धक्कसँग भन्न चाहन्छु र यसलाई तपाईँहरूले अहङ्कारको रूपमा नलिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। यो मेरो छातीभित्र, मेरो यो ज्वालामुखी जुन भित्र दन्किएको छ, यो देशको पीडा छ, यो तपाईँको भित्र पनि छ। त्यही म बोल्न खोजिरहेको छु, त्यही म बताउन खोजिरहेको छु र त्यो तपाईँले पनि सम्प्रेषण गरेको हुनुपर्छ। यो नेपाली नागरिकहरूमा हरेक घर घरमा यो पुर्याएको हुनुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ, म अर्को प्रश्नमा जान चाहन्छु। तपाईँको समग्र अभिव्यक्तिहरूलाई हामीले जोडेर हेर्दाखेरि अहिले सीमासँगको विवादमा तपाईँले जोडेर बोल्नु भएको छ। जसरी भारतीयले एकपछि रूपमा हाम्रो सिमानामा अतिक्रमण गरेको छ, हामीले त्यसको दरो मुकाबिला गर्नुपर्छ भन्ने तपाईँको अभिप्राय रहेको छ हैन। हाम्रो सेनालाई अझै सशक्त बनाएर हामी लड्न सक्ने एउटा क्यापेबल सेना बनाउनुपर्छ भन्ने पनि अर्को पक्ष भयो र देशका जनताहरूलाई पनि लड्नको लागि तयार गर्नुपर्छ भन्ने भयो। तर समस्या के हो भने जियो पोलिटिक्सको यो भू राजनीतिको दलदलमा जसरी नेपाल फसिरहेको थियो विगतमा पनि एउटा तपाईँको जातीय युद्ध लिएर, अब अहिले यति बेला समग्रमा के हेरिन्छ भने दक्षिणतिरको र उत्तरतर्फको दुईटा शक्तिहरूको ठुलो एउटा दलदलमा नेपाल फसिरहेको छ। अब हामी पनि त्यो दलदलमा फस्दै गयौँ भने नेपाल एउटा ठुलो रणभूमिमा बन्ने हो कि भोलि नेपाल पनि सिरिया बन्ने हो कि भन्ने डर हामी नेपालीहरूलाई पनि छन्। त किन डराउनुहुन्छ त तपाईँ? तपाईँ सिरिया नबनिकनै तपाईँको देश सकिन्छ भने तपाईँलाई सिरिया बन्नलाई के अप्ठ्यारो छ? हाम्रो जातिगत एकछिन तपाईँ हेर्नुहोस्, एकछिन म पहिला यसलाई नो म पहिला तपाईँ यो सक्छु म पहिला यो सक्छु अनि त अलिकति सक्छु अनि मात्र, किनभने कुरा अस्पष्ट भयो भने भोलि अस्पष्ट मेसेज जान्छ। हेर्नुहोस्, पहिलो कुरा के हुन्छ भने देशको सार्वभौम सत्ता नै जान आँटो भने हामीले पहिला नेपालीहरूलाई म जोड्दैछु भने जातीय युद्धको लागि त मैले जोडिरहेको छैन। म के भनिरहेको छु, हामी पुरै देश समूल नेपाली जातिको कुरा गरिरहेको छु भने नेपालको देवनारायण चौधरीदेखि लिएर यादवदेखि लिएर म पहाडको सबै जनजातिहरूलाई पनि जोड्ने किसिमको कुरा गरिरहेको छु। त्यसकारण यो युद्ध भनेको हामी कुनै चपेटामा पर्नेवाला छैनौँ। जब हामीले हाम्रो जमिन दुईटा शक्ति मिलेर खान खोज्दैछन् भने तपाईँ चीनको आँखा झिम्काएपछि भारतले त्यो जमिन लियो, त्यहाँबाट बाटो बनायो। यो दुईटा शक्ति हामीलाई मिलेर दबाउन खोज्दैछन् भने हामीले यहाँ तेस्रो शक्तिको पनि डिमान्ड गर्न सक्नुपर्छ। त्यो समस्या यही छ कि मैले भन्न खोजेको तपाईँको वेस्टर्न शक्तिहरू युरोपियन र तपाईँको अमेरिकनहरूको मुख्य चलखेलै नेपाललाई रणनीतिक भूमि बनाउँछ। लामो समयदेखि उनीहरूको प्रयास थियो। तपाईँको अभिव्यक्तिले त्यसलाई मलजल गर्ने प्रयास गर्यो भन्न खोजेको मैले सर। कसरी मलजल गरौँ? यो सिमाना मिच्नलाई नेपालको कालापानी लिम्पिया धुरा मिच्नलाई अमेरिकाले लागेको हो। भारतले एकपक्षीय रूपमा मिचेको हो नि, एकपक्ष मिचेको हो नि त। अमेरिकाले मिच भनेर त मिचेको होइन। अनि कसरी अमेरिकाले तपाईँ यहाँ जोड्नुहुन्छ? होइन, हामीलाई लामो समयदेखि यो भारतीय विचारधारा हो। यो तपाईँले अहिले जुन बोल्नुभयो यो भारतीय थट हो, यो त्यहाँको स्कुलिङ हो। यो यस्तो भयो भने अमेरिका आउँछ, नेपाल तर्स्ने, यो उनीहरूको स्कुलिङ हो। अब सुन्नुहोस्, एकछिन म तपाईँलाई यसलाई स्पष्ट गरौँ। यो स्कुलिङ कसरी भइरहेको छ अब यसमा जाउँ हामी। उनीहरूको स्कुलिङ भारतले कसरी स्कुलिङ गर्छ हामीलाई भने अब अमेरिकाबाट यहाँ खतरा छ भनेर उसले स्कुलिङ गरिरहेको छ, त्यो हामी अब नेपाल खतरामा छ उताबाट भनेर देखाउँछौँ। र एक खालका मानिसहरू के भन्छन्, यहाँ गुम्बा बनाइरहेको छ ठाउँ ठाउँमा, त्यो गुम्बाहरू हामीलाई खतरा हो भनेर अर्को स्कुलिङ गरिरहेका छन्। यी दुईटै गद्दारिङ र भारतीय स्कुलिङ हुन्। उनीहरूको स्कुलिङबाट हामी उत्प्रेरित भएर हामी त्यो बोलिरहेका छौँ। तर वास्तविकता के हो? चुरो कुरो जानुहोस्। ल अब चुरो के हो भने भारत जति वर्षपछि भए पनि नेपाललाई नेपालको परराष्ट्र नीति, नेपालको सुरक्षा नीति आफ्नो अन्डरमा राख्न चाहन्छ कि चाहँदैन यो हरेक नेपालीलाई थाहा छ। उसको अल्टिमेट चाहना यही हो र ऊ जति पनि ग्रान्ड डिजाइन बनाइरहेको छ ऊ यो अनुसारले बनाइरहेको हुन्छ। र हामीलाई यहाँ तेस्रो शक्ति र हामीलाई शक्तिशाली पनि हुन दिँदैन, ऊ तेस्रो शक्ति पनि आउनबाट रोक्न चाहन्छ। यहाँ जसरी पनि उसको चाहना किन हो, हामीलाई शक्तिशाली पनि बन्न ऊ दिन चाहँदैन। तपाईँलाई पर्खाल लाउने कुरा मान्छ, तपाईँ भारतले नै लगाइदिन्छ पर्खाल भोलि तपाईँलाई। यहाँ मानिसहरूलाई के लागिरहेछ, पर्खाल लाएपछि त समस्या समाधान हुन्छ? नो, यो पनि रङ हो। भारतले नै तपाईँलाई हामीले आन्दोलन गरेमा ल ठिकै छ मै पर्खाल लगाइदिन्छु भन्छ। उद्देश्य त पर्खाल छैन उसको, नेपाल खाने छ, त्यहाँ केही बिघा जमिन खाने त छैन।
नेपाल खाने भइसकेपछि उसले पर्खाल लगाइदिन्छ, सबै थोक गर्छ। तपाईँलाई के गर्दैन उसले, अब यहाँ सुन्नुहोस्, उसले तपाईँलाई पर्खाल पनि लगाइदिन्छ, पाइपबाट तेल पनि दिन्छ, तर तपाईँलाई बङ्गलादेशसँग जोड्ने जुन स्वतन्त्र मार्ग छ त्यो दिँदैन, त्यो कहिल्यै दिँदैन। तपाईँलाई स्वतन्त्र हुन दिँदैन ऊ। यो कुरा बुझ्नुहोस्, उसले यो चुरो कुरा यहाँको कोही पनि मान्छे बुझ्दैन। उनीहरूको थट अनुसारले उनीहरू बोल्छ, उनीहरूले जे सोच दिएको छ त्यो बोल्छ। र अमेरिका तेस्रो शक्ति आउँछ भनेको पनि हामीलाई भ्रम पारेको। अरू एउटा कुरा, अब किन जस्तो यिनीहरूले के गरे, तपाईँ चीनले के गर्यो, अहिले हुन त म चीनको विपक्षमा बोलिरहन त चाहन्न, तथापि पनि यथार्थ सत्य कुरा जे हो त्यो बोल्नुपर्ने हुन्छ। यदि चीनले तिब्बत नखाएको भए, तिब्बत स्वतन्त्र भएको भए भारतले सिक्किम खान सक्थ्यो? नेभर। आँखा लाउन पनि सक्दैन थियो सिक्किममा भारतले, यदि तिब्बत स्वतन्त्र भएको भए। जुन दिन तिब्बत खाइयो तब नैतिक रूपमा चीन फस्यो, नैतिक दबाव पर्यो चीनलाई संसारभरिबाट, अर्काको स्वतन्त्र देश खाएको थियो र भारतले के गर्यो, त्यही बेला सिक्किम खायो। त्यसैको नजिक नजिक उसले सिक्किम खायो। अब सिक्किमलाई चीनले बोल्नुपर्ने थियो, तर ऊ बोल्न सक्ने अवस्थामा थिएन, किनभने नैतिक रूपमा ऊ गिरिसकेको थियो तिब्बतमा, उसले बोल्न सक्ने अवस्था थिएन र यिनीहरूले बाँडीचुँडी तिब्बत र सिक्किम खाए। एक र अहिले नेपालमा एउटा कुरा बुझ्न जरुरी छ, नेपालमा भारत किन सम्हालिएर चल्नु परेको, किन उसले सैनिक आक्रमण गर्न सक्दैन भने यहाँ यदि सैनिक ल्याएको मात्रै, सैनिकका केही ट्याङ्कहरू नेपालको सीमाभित्र छिरेमा चीनले आदि नेपाल, यो पहाडदेखि चुरेदेखि उता पुरै चीनले लिन्छ। भारतलाई यो थाहा छ, यो ज्ञान, यो विवेक भारतलाई छ। त्यसकारण समूल नेपाल खानमा उसले यो रणनीति खेलिरहेको छ र सिक्किमको जस्तो तौर तरिका यहाँ पनि लागिरहेको छ। नेपाली जनताले र नेपाली लिडरहरूले यति बुझेनन् भने यी नबुझ्ने जति सबै गोरु लिडर हुन्। यिनीहरू उताको थट अनुसार बोल्छन्, यिनीहरूको आफ्नो स्वतन्त्र विचारै छैन। तपाईँहरू जो बोलिरहेका छन्, गुम्बा ल्याएर यस्तो भयो, यता उस्तो भयो भनेर बोलिरहेका छन्, यहाँ तेस्रो शक्ति आउँछ र यो सिरिया बन्छ भनेर हामीलाई जुन थट दिएका छन्, यो थट भनेको डेफिनेटली आउँछ नै आउँदैन। हजुर, वारमा गएको छ डेफिनेटली हामी एउटा युएनको सदस्य भएको हिसाबले, हामीले पनि युएनलाई बारम्बार सहयोग गरेको हिसाबले, होइन, सुरक्षा परिषदलाई हामीले सहयोग गरेको हिसाबले युएनका सोल्जर्सहरू त नेपालमा आउँछ नि सर, आउँदैन? त्यो त शान्तिको लागि आउने हो सर। अब एउटा कुरा, शान्ति सेना आओस्, एकछिन अब सुन्नुहोस्, अब यसमा पनि जाउँ हामी। जस्तो तपाईँ अहिले हाम्रोमा जुन लिम्पियाधुरा र लिपुले कालापानी जुन कब्जा भएको छ, यसको अर्थ के हो? हामी चुपचाप लागेर बस्ने हो? अब के बोल्दै नबोल्ने, हाम्रो भूमि मिचियो भने हामी चुप्प लाग्ने हो? डरले हामी भोलि युद्ध होला भन्दाखेरि त युद्ध होला कि बोलिराखेको छौँ होइन त। हामीले के गर्नुपर्छ भने हामीले अहिले जाऊ कालापानीमा बन्दुक पड्काउन थाल होइन, पहिला तिमी देशलाई, देशको सेनालाई सर्वशक्तिमान बनाउन त सक्छौ नि त। किन तिमी जबसम्म सल्लाह लिएर किन सधैँ तिमी काम गर्छौ? भारतसँग सल्लाह लिएर जब काम गर्न मानिसले खोज्छन्, यहाँका लिडरहरूको सबैको चाहना भारतसँग सल्लाह लिएर। सल्लाह लिएपछि के हुन्छ? तपाईँको सल्लाह लिएर मैले काम गर्छु भने तपाईँको कुरो मानेर गर्नु पर्यो कि परेन? मैले सल्लाह लिने अवस्था सिर्जना भएपछि यो सल्लाह लिने कुरा पहिला छोडौँ, स्वतन्त्र निर्णय गर्ने कलाको विकास गरौँ। तिमी लिडर हौ भने, तिमी यो देशको हितमा चाहन्छौ भने पहिला यो देशको बारेमा तिमी स्वतन्त्र निर्णय गर, एउटा पनि निर्णय तिमी आफै गर। र अहिले सेनालाई शक्तिशाली बनाउने भने हो, मैले अहिले लडाइँ गर्ने भनेको होइन। जुन दिन हामी 50वटा ट्याङ्क, बख्तरबन्द गाडी र केही क्षेप्यास्त्र एन्टिक्राफ्ट मिसाइल र भारतका महानगरसम्म हान्न सक्ने, त्यो दूरीसम्म हान्न सक्ने तपाईँ केही हजार मिसाइलहरू आफ्ना हिम पहाडहरूमा राख्नुहोस्, आफ्ना सेनाहरूलाई दिनुस्। त्यति गरेको खण्डमा तपाईँलाई भारतले नाकाबन्दीका कुराहरू ल्याउन सक्छ। यति ठुलो दबाब पर्छ, त्यो निर्णयले हामी एउटा स्वतन्त्र निर्णय गर्न सक्ने क्षमता देखिन्छ। यो खड्ग ओलीको सरकार, यो म भनिदिन चाहन्छु, खड्ग ओलीको सरकारले यति निर्णय गर्यो भने यो इतिहासमा अमर सरकार हुन्छ। नत्र हेर्नुहोस्, मैले अघि पनि भने, इतिहास नपढ्नेहरूले इतिहास बनाउन सक्दैनन्।
त्यसकारण इतिहास बनाउने हो भने इतिहासलाई हामीले बुझ्नु पनि पर्छ। हामी अहिले कसको इतिहास पढ्छौँ र इतिहासमा अहिले मैले जुन कुरा बोलिरहेको छु, हामीलाई लाग्छ कति मानिसहरूलाई म भोलि मरेर गएपछि नि एउटा मान्छे त्यो बेला यसरी बोल्थ्यो, यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनेर बोल्थ्यो भनेर इतिहासमा मलाई अहिले निम्ट्यान्न पार्न खोजे पनि इतिहासले खोज्नेछ यो कुरा। इतिहासमा कसले कुन बेला के बोल्यो के गर्यो यो महत्त्वपूर्ण हुन्छ। अहिले योगमायाहरूका इतिहासहरू हामी खोज्छौँ, हामी आज प्रेमसिंह धामीका इतिहासहरू खोज्छौँ, मदन भण्डारीका इतिहासहरू खोज्छौँ हामी कन्टेम्पोररी त्यो बेला मदन भण्डारीका मानिसहरू त्यो बेलाका नेताहरूको हामी अहिले पनि देख्छौँ तिनीहरूको हालत, तिनीहरूलाई नेपाली जनताहरूले कसरी खेर्छन्। तर मरेर गए पनि केही महिना यो देशमा, केही वर्ष मात्र यो देशमा उभिए पनि मदन भण्डारीलाई यो देशले अजम्मरी कहिल्यै पनि बिर्सिने छैन। त्यसकारण इतिहास तल गाडेको ठाउँबाट पनि निस्कन्छ। यदि तपाईँले इतिहासमा केही गर्नुभएको छ भने तपाईँ हराएर जानुहुन्न। त्यसकारण इतिहास बनाउने प्रयास गर्नुहोस्, इतिहास पढ्नुहोस्। त्यसकारण म खड्ग ओलीलाई यो सरकारलाई यति भन्छु, तिमी यो देशको सेनालाई सर्वशक्तिमान बनाऊ, तिमीमाथि प्रहार हुन्छ, तिमीमाथि घात हुन्छ, तिम्रो सत्ता पलट गर्न खोजिन्छ। तर हामी जनताहरू यदि यो मन्त्री परिषदले यति निर्णय गरोस्, म यो देशका जनताको घर घरमा म खाई नखाई कुदेर यो देशको जनताको लागि म आह्वान गर्छु, यो सरकारलाई टिकाउन जरुरी छ भनेर कराउनेछु। तर कायर नबन, कायर बनेर तिमी प्रधानमन्त्री पद जान्छ भनेर जुन दिनसम्म डराउँछौ, जुन दिनसम्म ग्रिड मान्छेको मनमा लोभ हुन्छ एउटा पदप्रति प्रतिष्ठाप्रति, जब तपाईँ लोभ गर्नुहुन्छ त्यो लोभ गरेसम्म तपाईँ कहिल्यै महान बन्न सक्नुहुन्न। त्यो लोभले तपाईँलाई फसाउँदै जान्छ। जेसुकैको पनि लोभ गर्ने, अर्काको सम्पत्तिको होस्, अर्काको जमिनको होस्, अर्काको कुनै पनि कुराको होस् या सत्ताको होस्, जब तपाईँ लोभबाट मुक्त हुनुहुन्छ तब मात्र तपाईँ महान बन्नुहुन्छ। त्यसकारण तपाईँ यो लोभबाट मुक्त रहनुहोस्। खड्ग ओलीलाई म अनुरोध गर्न चाहन्छु, यो मेरो आह्वान छ देशका जनताहरूलाई, यदि यो निर्णय गरौँ यो सरकारले भने तपाईँहरू एकचोट लागेर यसलाई सहयोग गर्नुहोला, नत्र यो कायर सरकारलाई हामीले पाल्नु पोस्नु पर्ने कुनै पनि जरुरी छैन भन्ने लाग्छ मलाई। ओके, अघि भन्नुभयो, म यो फेरि दोहोरिन्छ होला सायद, मैले फेरि पनि एकचोटि जोड्न चाहन्छु। यो देशको सेनालाई मजबुत बनाउनुपर्छ र आजको सरकारले बनायो भने पनि हामी उहाँलाई समर्थन गर्न चाहन्छौँ भनेर तपाईँले बोल्नुभयो। र इतिहासलाई केलाएर हेर्ने हो भने 1947मा इन्डिपेन्डेन्ट भएको भारतले तत्कालै 1962मा चाइनासँग वार गर्यो, त्योभन्दा अगाडि पाकिस्तानसँग पनि वार गर्यो होइन। उनीहरूले आफ्नो देशको सेनालाई सधैँभरि मजबुत बनाएर राख्न खोजे। तर हाम्रो देश इतिहासमा कहिले पनि अरूको अधीनमा बस्नु परेन, तर पनि हाम्रो देशले आफ्नो सेनालाई कहिले पनि मजबुत बनाउन सकेन। बरु भएका सेनालाई पनि अरूको देशमा पठाउने गर्यो। युएन पिस किपिङमादेखि लिएर गोर्खा सैनिकमा पनि छ र अरू सैनिकहरूमा पनि छ भनौँ। आज त फ्रान्समा पनि छन्, अमेरिकामा पनि छन् होइन, थुप्रै ठाउँमा छन्। यो हाम्रो नेताहरूले र त्यति बेलाका शासकहरूले यो देशलाई यदि समग्रमा स्ट्रङ बनाउनुपर्छ भने सेनाहरूलाई स्ट्रङ बनाउनुपर्छ भनेर नबुझे हो कि नचाहेको हो? यो पनि राम्रो क्वेसन हो। मुख्य कुरा के छ भने भारतको एउटा रणनीति के छ भने नेपालको सेनालाई ऊ कमजोर पार्न चाहन्छ जसरी पनि। जस्तो तपाईँ 2007 सालमा जुन प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि त्यो बेला नेपालको सेना भनेको सर्वशक्तिमान सेना थियो, दक्षिण एसियामै शक्तिमान सेना थियो। भारतले के गर्यो, किनभने भारतको त अल्टिमेट एकदम गन्दा उसको सोच छ नेपालप्रति। यो कुरा बुझेको छैन। तपाईँको कुनै युवतीलाई देखेर उसको मनमा, कुनै पुरुषको मनमा गन्दा सोच छ भने उसले कुनै पनि कुरा गर्छ ती महिलाप्रति भने उसले कुनियतले नै गरेको हुन्छ। उसले उनलाई सहयोग गर्छु भन्छ भने पनि त्यो कुनियतले गरेको हुन्छ, किनभने उसको त्यो युवतीप्रति गन्दा सोच छ। यो नेपालप्रति भारतको गन्दा सोच छ सधैँ। त्यसकारण उसले त्यही बेला के गर्यो, नेपालको सेनालाई रिड्युस गरिदियो, घटायो। उसले त्यो सर्वशक्तिमान सेनालाई 5-6 हजारमा ल्याइदियो। यो के थियो, उसको सिक्किमीकरणको जुन प्लानिङ थियो त्यही अनुसारको बाटो उसले एउटै थियो उसको रणनीति चाहिँ। यहाँको संविधान सभा उसले त्यही बेला भन्यो, संविधान सभा अहिले यी माओवादीहरू यी संविधान सभा हाम्रो एजेन्डा हो भन्छन्। यिनको एजेन्डा होइन, यो भारतको एजेन्डा हो यो संविधान सभा भनेको। ऊ संविधान सभाबाट पास गराएर नेपालको सार्वभौम सत्ता लिन चाहन्थ्यो। त्यो अनुसारले उसले 7 सालदेखि नै उसले यो एजेन्डा ल्याएको थियो। महेन्द्रले यही उसको सबैभन्दा पहिला महेन्द्रले खारेज गरेकै संविधान सभाको चुनाव थियो। यो भारतको लागि घात थियो, यो खतरनाक थियो र महेन्द्रले त्यो गरे र प्रतिनिधि सभाको चाहिँ चुनाव भयो। त्यो बेला भएन, संविधान सभाको चुनाव भएन। र अहिले के छ भने तपाईँहरू अहिले म संसारका अहिले नेपालीहरूमा, आम नेपाली नागरिकहरूमा एउटा के छ भने हाम्रो देशको सिमाना मिचिएको बेला भारतमा सेना छ हाम्रो,
भन्छन् साथीहरू। पिस किपिङको लागि उहाँ हाम्रो सेना किन पठाउने भने जस्तो छ। यो गलत सोच हो। फेरि अर्को, यो हामीले कहिल्यै पनि भन्नु हुँदैन। यो हामी कुनै पनि कुरा निर्णय गर्दाखेरि अलिकता सोचेर, अलिकति परसम्म सोचेर गरेनौँ भने त्यो हामी क्षणिक अर्काको सोच अनुसारले बोलिरहेका हुन्छौँ हामी। यो सोचलाई अलिक गहिरो गरी जानुहोस्। जस्तो म यहाँ एउटा उदाहरण दिएर अझ बताइदिन चाहन्छु। उदाहरण लामो हुनसक्छ तपाईँलाई। जस्तो एउटा हात्ती छ, हात्तीको तल एउटा सानो छेपारो अथवा कमिलो छ। हात्तीको तल छ भने उसले हात्तीको के देख्छ? हात्तीको तल अन्डकोष देख्छ, उसको स्तनहरू देख्छ, तलका साना खुट्टाहरू एउटा एउटा खुट्टा देख्छ, तल मात्र देख्छ। तपाईँ त्यो अलिकता हात्ती जत्रो त्यो छेपारो जत्रो मान्छेले त्यति देख्छ। छेपारो जत्रो सोच भन्दैछु है म, यसलाई यसरी बुझ्नुहोस्। र त्यो छेपारोको सोच बढेर गयो, ऊ अग्लिँदै गयो, अलि माथि पुग्यो भने उसको सोच कि उसले समूल हात्ती देख्छ। अलि माथि गयो भने र त्यो सोच अझ उसले फराकिलो बनाउन थाल्यो, अलि माथि गयो भने उसले पुरा मैदान देख्छ र त्योभन्दा माथि गयो भने उसले समूल भूमि देख्छ। सोचलाई हामीले के गरिरहेका छौँ? एकदमै कम बनाइरहेका छौँ। हामीले सोचलाई एकदम विस्तृत गर्न जरुरी छ। र पिस किपिङमा गएका हुन् या हाम्रा भारतमा भएका ती सेनाहरू हुन्, तिनीहरूलाई अहिले तुरुन्तै फिर्ता गर्नुपर्छ, एउटा आदेशले फिर्ता गर्नुपर्छ भनिन्छ। यो रङ हो। अहिले त्यहाँ के भइरहेको छ? उनीहरूले सिकिरहेका छन्, हतियार चलाउन सिकेका छन्। ती हाम्रा सबै, जुन दिन यो देशलाई खतरा पर्छ, ती सबै त हाम्रो पक्षमा लड्ने हुन्। ती हाम्रा छोराहरू हुन् नि। आमाको रक्षा गर्न, आमाको इज्जत बचाउन त लड्ने छन्। र तिनीहरू अहिले जो शान्ति सेनामा गएछन्, यदि शान्ति सेनामा हामी नगएको भए हाम्रो सेना यति पनि पावरफुल हुँदैन थियो, यतिको सङ्ख्यामा पनि हुँदैन थियो। यो पोजिटिभ पक्षलाई हेर्नुहोस् पहिला। यो धेरै सकारात्मक पक्ष हो एक। र ब्रिटिस आर्मीमा हुनुहुन्छ, भारतीय आर्मीमा जो नेपाली जवानहरू हुनुहुन्छ, गोर्खाली सेना रेजिमेन्ट छ, ती हरेकले कला सिकेका छन्। ती हरेक भोलि हाम्रो योद्धा हुन्। हामीलाई ट्रेनिङ दिन्छन् तिनीहरूले, हाम्रा हरेक युवाहरूलाई ट्रेनिङ दिन्छन्। हामीले जुन दिन यो नेपाल आमाले पुकार गर्नेछन्, आमाले पुकार गरेपछि आउनेछन् छोराहरू। यो कुरा बुझ्नुहोस् तपाईँ। त्यसकारण अहिले कुनै पनि बाहिर भएका नेपाली जवानहरूलाई गाली नगरौँ जो विदेशमा छन्, र शान्ति सेनामा गएको, शान्ति सेनामा मात्र छ त भनेर पनि गर्छ काम भनेर नेपाली सेनालाई गाली नगर्नुहोस्। यो तपाईँ इन्डियनको सोच अनुसार बोलिराख्नु भएको छ। यो हामीले ध्यान दिन जरुरी छ। कुनै पनि कुरा बोल्नुभन्दा अगाडि, कुनै पनि कुरा हामीले लागू गर्नुभन्दा अगाडि कसको सोच हो? यो सोच कहाँबाट आएको हो? यो विचार किन आयो हाम्रो भूमिमा? यो विचारको जड के हो? त्यसको रुट समाउने प्रयास गर्नुहोस्। त्यो रुट खोजी गर्नुभयो भने तपाईँ कहाँ अनि भेटाउनुहुन्छ तपाईँले वास्तविकता। त्यसकारण रुट, कुनै पनि कुराको जरामा जाने प्रयास गर्नुपर्छ हामीले। ओके सर, धेरै नै लामो भयो यो अन्तर्वार्ता। अब यसलाई अलिकति बिट मारौँ होला है। मिठो बोल्नुहुन्छ, गौरव जोसिलो तरिकाले बोल्नुहुन्छ, थुप्रै जनताहरूको मन पनि जित्नु भएको छ। तर आजको दिनमा अभियानहरू तुइने क्रममा छन्, अभियन्ताहरू पनि आफै कलङ्कित हुँदै गएका छन् होइन। अब के छ, जनताले विश्वास गर्न सक्छन् पुण्य प्रसाद प्रसाईमाथि, तपाईँको अभियानमाथि, तपाईँको नैतिकतामाथि? विश्वास भन्ने कुरा यो मैले जबरजस्ती विश्वास गर भनेर आउने कुरा होइन। मैले जब काम गर्दै जान्छु, एक्सनमा हुन्छ, एक्सनले विश्वास गर्ने हो। हेर्नुहोस्, म बोल्दैछु, यो बोलेको कुरा तपाईँलाई मनपर्छ भने तपाईँहरू अब एकीकृत हुने हो, आफै एकीकृत हुने हो, आफू एकीकृत हुने हो, अनि हामीसँग पनि जोडिने हो। अनि यो कुराहरू मेरो जीवनचर्या, अब म कसरी प्रस्तुत हुन्छु, अगाडिका मेरा कदमहरू कस्ता हुन्छन्, तपाईँले मलाई हेर्ने हो, ध्यानले हेर्ने हो। र म एउटा कुरा चाहिँ म स्पष्ट भनिदिन चाहन्छु यहाँ। तपाईँको यो प्रश्नको जवाफ सम्भवतः यो कुराले भन्छ होला, मिल्छ होला। म मेरो देशको जनताहरूलाई कसैको पनि फ्यान नबन्नको लागि, कसैको भन्नाले लिडिङ गर्ने, नेतृत्वमा जो जान चाहन्छ त्यसको कहिल्यै पनि फ्यान नबन्नुहोस्। मेरो पनि कहिल्यै फ्यान नबन्नुहोस् तपाईँहरू। एउटा कुरा, फ्यान बन्नु छ भने कि खेलाडीको बन्नुहोस् कि चलचित्रकर्मी कलाकारहरूको बन्नुहोस्। उनीहरू राजनीतिसँग र यो देशको भविष्यसँग उनीहरू खेलबाड गर्नेवाला छैनन्। उनीहरूको फ्यान बन्नुहोस्। तर तपाईँले फ्यान बन्नुभयो एउटा प्रचण्डको, तपाईँ खड्गौलीको फ्यान बन्नुभयो, अर्थात् आज मेरै फ्यान बन्नुभयो भने मैले गलत पाइला चालेँ भने पनि तपाईँ समर्थन गरिदिनुहुन्छ। तपाईँ मेरो पछि मैले जे बोले पनि, जे गलत कुरा गरे पनि तपाईँ त्यसलाई सही हो, मेरो नेताले भनेको कुरा हो भन्नुहुन्छ। यो कहिल्यै पनि नगर्नुहोस्। कसैलाई पनि अन्धविश्वास नगर्नुहोस्, कसैको भक्त नबन्नुहोस्, कसैको फ्यान नबन्नुहोस्। र मेरो देशका जनताहरूलाई, नागरिकहरूलाई पनि मेरो यो आह्वान छ, मलाई पनि तपाईँहरूले एकदम ध्यानले हेर्नुहोस्। जब म गलत ट्र्याकतिर मेरा पाइलाहरू जान्छन्,
त्यो बेला मलाई सावधान गर्नुहोस्, मेरो खुट्टामा हान्न थाल्नुहोस्, तेरो पाइलाहरू गलत गए, गलत भइरहेका छन् र मलाई तपाईँको गालीदेखि डर लाग्दैन। म भोलि कुनै यस्तो समय आउनेछ जब हाम्रा मानिसहरूले हाम्रो सोचेका मानिसहरू सत्तामा पुग्नेछन्, जब हाम्रो मानिसको सत्तामा पुग्नेछन्, हाम्रो प्रधानमन्त्रीले हरेक महिनामा एक दिन गाली खाने कार्यक्रम राख्नेछ। हामीले सोचेको जस्तो प्रधानमन्त्री भयो भने उसलाई हामी एउटा सार्वजनिक सुनवाई जस्तो कार्यक्रम हरेक महिना प्रधानमन्त्रीले गर्नुपर्नेछ र त्यो प्रधानमन्त्रीले त्यहाँ जनताले गाली सिधै उभिएर त प्रधानमन्त्री त भन्ने हैसियत प्रधानमन्त्री अहिले सम्मान खोजिराख्नु भएको छ खड्गौली, तर मेरो प्रधानमन्त्री भोलि जो बन्छ त्यसलाई त भन्ने अधिकार दिन्छु म जनतालाई। तैँले यसो गरिस्, त गधा होस्, तैँले यो गद्दार गरिस् भनेर जनताहरूले उभिएर यसरी अम्लो ठडाएर प्रधानमन्त्रीलाई भन्ने अवस्थाको यो लोकतन्त्रको कल्पना गर्दैछु म, यो सोचको कल्पना गर्दैछु म। त्यसकारण यो सोचलाई अलिकता बुझ्नेहरूले, अलिकता गहिरो गरी बुझ्नेहरूले मात्र यसलाई थाहा पाउँछन्। किनभने तपाईले जब मानिसलाई बढी स्वतन्त्रता दिनुहुन्छ, जति बढी स्वतन्त्रता दिनुहुन्छ तपाईले त्यति बढी सम्मान पाउनुहुन्छ। तपाईले एउटा मानिसलाई पिंजडाभित्र थुन्नुभयो, पिंजडाभित्र थुनेर तपाईले सारा सुविधाहरू दिनुभयो, उसलाई तपाईले सुनका गहनाहरू दिनुभयो, मिठो मिठो 84 व्यञ्जन खाना दिनुभयो, तर उसले तपाईलाई सम्मान गर्न सक्छ? सक्दैन। यो कुरा तपाईँ याद गर्नुहोस्। तपाईँ जति बढी मान्छेलाई उड्न दिनुहुन्छ, जति बढी स्वतन्त्रता दिनुहुन्छ, उसले त्यति बढी तपाईँलाई सम्मान दिन्छ। त्यसकारण म मेरो देशको सेनालाई सर्वशक्तिमान बनाउँछु भनिरहँदाखेरि, म मेरो देशको सेनालाई अमेरिकासँग टक्कर गर्न सक्ने त्यो शक्तिमान सेना बनाउँछु भनिरहँदाखेरि म मेरो देशका जनताको स्वतन्त्रता खोज्छु, त्यो होइन। मेरो देशका जनतालाई पनि म त्यसरी उन्मुक्त स्वतन्त्रता दिन चाहन्छु ताकि प्रधानमन्त्रीलाई आँखा अगाडि उभिएर त प्रधानमन्त्रीले यो फटा काम गरेको छस्, तैँले हामीलाई यसो बाचा गरेको थिइस्, खोइ गरेको, यो हरेक दिन एक महिनामा एउटा कार्यक्रम, त्यो किसिमको कार्यक्रम राख्ने सम्मको मेरो परिकल्पना छ। त्यसकारण हाम्रा परिकल्पनाहरू, हाम्रा सोचहरू अहिले जुन बजारमा आइरहेका छन् त्यस्तो छैन, ती छैनन्। हामी त्यो थटबाट गइरहेका छैनौँ जो अर्काले दिएका छन्। म यो देशका जनताको वास्तविक त्यो जसको खुट्टामा चप्पल छैन, त्यो चप्पल नहुने जनताको सोच, त्यो मानसिकताले बोलिरहेको छु, त्यो सोच मैले समाएको छु र त्यो सोच अनुसारले म अगाडि बढ्छु। मलाई त्यसमा विश्वास छ, मेरा ती जनताहरूमा, त्यो देशका नागरिकहरूमा मलाई त्यो विश्वास छ र यस्तो सोच राख्यो भने मलाई लाग्छ मलाई मात्र पूर्ण विश्वास गर्नु पर्दैन, मेरो भक्त पनि बन्नु पर्दैन। कसै जनताहरूलाई मेरा हरेक कमजोरीहरू देखाउनुहोस्, मलाई तपाईँ सामाजिक सञ्जालमा कति गाली गर्न मन लाग्छ तपाईँ गर्नुहोस्, मलाई त्यसमा कुनै पनि पीडा छैन। मेरा विचारहरू तपाईँलाई ठिक लागेको छैन भने तेरो त गधाको विचार यो ठिक छैन पनि भन्नुहोस् तपाईँ, म तपाईँलाई त्यो स्वतन्त्रता दिन्छु। तपाईँ भन्नुहोस्, म तपाईँको त्यो गालीलाई लाइक पनि गर्छु। यदि तपाईँ आलोचनात्मक होस्, तपाईँको हरेक सोचाइ, मेरो अस्तिसम्म बोलीमा के आइरहेको थियो, म जतिखेर पनि जनता जनता भन्ने गर्थेँ, मेरो एक किसिमको जनताको आवाज आइरहेको थियो, खालि मेरो मुखमा जनता आउँथ्यो। एकजना मेरो यो मैले यो हेरेँ सबै यो कमेन्टहरू हेर्दाखेरि एक ठाउँ मैले के देखेँ भने त गधा किन जनता जनता भन्छस्, देशका नागरिक भन् भनेर एकजना लेख्नु भएको छ, नेपालका नागरिक भन् भन्नुभयो। मेरो त्यो बेला होस आयो, हेर्नुहोस्। त्यसकारण तपाईँका एक एक विचारको महत्त्व हुन्छ। तपाईँले गाली गरेर जुन विचार जुन छ त्यो गाली तपाईँको त्यसै आएको हुँदैन। मलाई गाली गर्दा तपाईँको सोच मैले बोल्न सकेको छैन, तपाईँको एङ्गलबाट मैले हेर्न सकेको छैन, त्यसकारणले तपाईँलाई त्यो गाली आइरहेको छ। किन यो एङ्गलबाट त सोच्दैनस् भनेर तपाईँले मलाई सम्झाउनु भएको, र गालीले के गर्छ तपाईँलाई हेर्ने, तपाईँतिर ध्यान खिच्छ पनि। त्यसकारण गाली मलाई पनि दिनुहोस्, मलाई हर बखत गाली दिनुहोस्, मलाई फुर्काइरहनु पर्ने कुनै पनि जरुरी छैन। यो देशलाई सर्वशक्तिमान बनाउने हो भने कुनै एउटा नेताको परिकल्पना नगर्नुहोस्। तपाईँ हरेक नेपाली जनता लिडर हो भन्ने परिकल्पना गरेर हामी अघि बढौँ। एउटालाई लिडर बनाउनपट्टि नलागौँ, कसैको कुनै एउटा मान्छेलाई उजिल्याउनपट्टि नलागौँ। यो गऱ्यौँ भने फेरि पनि हामीले त्यही प्रचण्ड जस्तो अर्को मान्छे पाउनेछौँ, त्यही केपी ओली जस्तो अर्को मान्छे पाउनेछौँ। फेरि पनि गिरिजाहरू आउनेछन्, टनकपुर सिद्ध्याउनेछन्, महाकालीहरू शेरबहादुर आएर महाकाली सिद्ध्याउनेछन्, माधव नेपालहरू आएर अरुण तेस्रो रोक्नेछन्। यी दुनियाँ कामहरू यिनीहरूले गर्नेछन्, यो देशलाई सर्वनाश गर्नेछन्। एउटा मान्छेलाई पूर्ण रूपमा विश्वास नगर्नुहोस्, सधैँ शङ्काको दृष्टिले हेर्नुहोस्, यो शङ्का र प्रश्न गरिरहनुहोस्। प्रश्नमा ठुलो शक्ति हुन्छ। हर बखत प्रश्न गर्नुहोस्, यो किन, यस्तो किन, यो किन गरेको छैन, यो किन भइरहेको छ। हर बखत प्रश्न, रेज योर क्वेसन। जतिखेर पनि क्वेसन उठाउनुहोस्, नेता होस् या कार्यकर्ता। त्यो गाउँमा नगरपालिकाको अध्यक्ष या गाउँपालिकाको अध्यक्ष छ, त्यसलाई क्वेसन गर्नुहोस्, यो बाटो किन नबनेको, त्यसलाई क्वेसन गर्नुहोस्, यो तैँले गर्न सक्दैन थिइस्, यो आमाले किन भत्ता नपाएको,
क्वेसन गर्नुहोस्, रेज योर क्वेसन। तपाईँको क्वेसन नै शक्ति हो, त्यसकारण जहाँसुकै क्वेसन उठाउनुहोस्, प्रश्न उठाउनुहोस्। धन्यवाद। अच्छा, थोरै हल्के जोडेर मैले जस्तो आजको दिनमा गाह्रो हुन्छ। ठिक छ। आजको दिनमा थुप्रै अभियन्ताहरू जसरी हिजोको दिनमा उहाँहरूले गाली गर्नुहुन्थ्यो, नेताहरू चिल्लो गाडी चढेर हिँड्नुहुन्छ भन्नुहुन्थ्यो, उहाँहरू आज आफै गाडी चढ्नमा लालाई देखिनुहुन्छ। आफ्नो केही व्यक्तिगत तपाईँको जागिर छैन, तर उहाँहरूले अभियानलाई जागिर बनाउनु भएको छ। हामीले पुण्यजीमाथि विश्वास गर्न सक्ने ठाउँहरू, वातावरणहरू क्रिएट हुँदै जान्छन्। अब म के भन्दिनँ भने मलाई विश्वास गर्नुहोस् म भनेकै छैन, म शङ्का गर्नुहोस् जतिखेर पनि म यो भनिराखेको छु। मेरो थट नै के छ भने शङ्का जतिखेर पनि गरिरहनु पर्यो र पूर्ण विश्वास गर्नु भएन, आफू सतर्क भएर हेर्नु पर्यो, सबै कुरालाई आफू सक्रिय हुनु पर्यो। तपाईँ लोकतन्त्र आयो, प्रजातन्त्र आयो, एउटाले आन्दोलन गरौँ अनि हामी पूर्ण रूपमा एक भोट हाल्यौँ र पूर्ण रूपमा उसलाई विश्वास गरेर हामीले सत्ता छोडिदिउँ। हामी बिचमा आवाज पनि उठाएनौँ, चुपचाप लागेर बस्यौँ। यसले यो देश बर्बाद भएको छ, हाम्रो मौनताले। त्यसकारण हर बखत यो आवाज उठाउनुपर्छ। म कोही अभियन्ताको बारेमा केही भन्न चाहन्न। मेरो सवालमा के हो भने मसँग अहिले पनि 3-4 वटा गाडी छन्। मलाई गाडी चढ्नको लागि अभियान गर्नु जरुरी छैन। मसँग 10 करोडभन्दा बढीको प्रपर्टी अहिले नै पनि छ। मलाई पैसाको लागि फेरि पनि मैले कुनै अभियान गर्नु जरुरी छैन। म मेरो सम्पूर्ण यो पैसा सम्पत्ति जति छ यो म देशको लागि अर्पित गर्न पनि चाहन्छु। यी गाडीहरू पनि म भोलि देशको लागि आवश्यकता पर्यो भने म सचेत नेपाली अभियानलाई म समर्पित गर्न चाहन्छु। मलाई व्यक्तिगत रूपमा यो गाडी पनि चाहिँदैन। त मेरो एउटै माग के हो भने, मेरो एउटै इच्छा के हो भने, हामी अघि मैले ग्रिडको कुरा गरेको थिएँ, लोभको कुरा गरेको थिएँ। हामी सानो सानो कुरामा अब नलोभियौँ। यो सानो लोभले हामी फस्दै जान्छौँ, हामी प्रतिको विश्वास गिर्दै जान्छ, हामी खत्तम हुँदै जान्छौँ। यो लोभले हामीलाई सिद्ध्याइरहेको छ। यो लोभमा हामी नफसौँ। जो पनि अभियान चलाइराख्नु भएको साथीहरू छ, तपाईँहरू हिजो खुट्टाले हिँड्दा हुन्थ्यो भने अहिले पनि हिँड्नुहोस्। तपाईँ हिँडेको देखियोस् समाजमा। हिजो तपाईँसँग गाडी थिएन भने आज भोलि नै चमक धमक देखाउनु पर्ने केही जरुरी छैन। तपाईँ बोलिराख्नु भएको छ, तपाईँको आवाज जनताले तपाईँलाई विश्वास गरिरहेका छन्। हामी यो देशका धमिराहरूलाई निर्मूल पार्न लागिरहेका छौँ भने हामी एकजुट भएर यो विश्वास, जनताको विश्वासलाई कायम राख्न जरुरी छ। त्यसकारण बरु एउटा अभियान सुरु गरेर हामी गाडी छोड्ने अभियान गर्न सक्छौँ। म पनि गाडी नचढ्न सक्छु, तपाईँले भन्नुहोस् म पनि सार्वजनिक गाडी चढ्न सक्छु। मेरो हुँदै पनि यो गाडी म अभियानलाई दिन सक्छु। यो बरु यो अभियानमा हामी लागौँ, तर हामी लोभमा नफसौँ। लोभमा फस्छौँ भने के हुन्छ, तपाईँलाई आज सानो लोभ लाग्छ, आज 10-20 लाख जोड्ने लोभ लाग्छ। भोलि विदेशी दलालहरूले तपाईँलाई 1 करोड देला, तपाईँ तिनीहरूसँग फस्नुहुन्छ। तपाईँका सिद्धान्तहरू त्यहाँ जान्छन्, सबै अब उसको अनुसारले बोल्नुपर्ने हुन्छ। त्यसकारण हामी अझ बढी फस्छौँ र यो देशलाई फसाउँछौँ। लोभिनु हुँदैन। जो मानिसले लोभ छोड्छ त्यो मानिस कहिल्यै फस्दैन। लोभ छोडेपछि मान्छे फस्दैन। लोभले नै सबै कुरा। जो मान्छे ठगिन्छ भने लोभले ठगिन्छ। हेर्नुहोस्, तपाईँलाई कसैले ठग्छ भने तपाईँ अब यसले चाहिँ मलाई यसो गरिदिन्छु भनेको छ भन्ने लोभले तपाईँ उसको पछि लाग्नुहुन्छ, उसले तपाईँलाई ठग्छ। त्यसकारण लोभिनु भएन भने तपाईँलाई मानिसले पनि ठग्दैन, लोभिनु भएन भने तपाईँलाई भारत र चीनले पनि ठग्दैन। हामीले रेल बनाइदिन्छ कि भनेर लोभिएर हामीले खड्गहरूलाई भोट हाल्यौँ, केही पनि भएन। हेर्नुहोस्, लोभले हामी फस्यौँ। चीनले हामीलाई गर्थ्यो भने त हामीलाई हाम्रो बाटाहरू बन्थ्यो होला। हामीलाई त्यो एउटा मार्ग जुन अत्यन्त जरुरी छ, नेपालीहरूलाई सबैभन्दा जरुरी भनेको जुन भारतमा हामी निर्भर छौँ, यो निर्भरता तोड्नु छ। यो तोड्न सकेनौँ भने हामी कहिल्यै पनि स्वतन्त्र हुँदैनौँ। हामी चङ्गामाथि उडिरहेको चङ्गा त देख्छौँ, तर लट्टाइ अर्काको हातमा हुन्छ। हामी उडिरहेका छौँ भनेर खुसी भइरहेका हुन्छौँ, तर वास्तवमा हामी उडेका हुँदैनौँ। हामीलाई कसैले उडाइरहेको हुन्छ, हामी आकाशमा छौँ भन्ने ठानिरहेका हुन्छौँ। जुन बेला उसले तान्छ हामी फेरि भुइँमा आउँछौँ। त्यसकारण हामी यो चङ्गा त्यो लट्टाइबाट हामी छुटिनुपर्छ। त्यो लट्टाइ छुटिएपछि चाहे हामी छुटिएर त्यो चङ्गा रक्षानमा झरोस्, रक्षानमा झर्न मन्जुर हुनुपर्छ, तर अर्काको हातमा लट्टाइ दिनु हुँदैन। यो कुरा विदेशीको हातमा लट्टाइ दिनु हुँदैन। चङ्गा हामी हौँ र चङ्गा चाहे रक्षानमा झरोस्, हामी उडेर बिना लट्टाइ हामी बरु
जहाँसुकै रक्षणमा झरौँ या राम्रो ठाउँमा झरौँ, हामी आफ्नो खुसीले उड्न पायौँ भने, हामी स्वतन्त्र रूपमा उड्न पायौँ भने हामी कुनै राम्रो ठाउँमा झर्न पनि सक्छौँ। राम्रो ठाउँमा झरेर हामी नयाँ सिर्जना गर्न पनि सक्छौँ। हुनसक्छ हामी रक्षणमा झर्न पनि सक्छौँ। तर डराउनु हुँदैन। यो डर हामीले जुन दिन भगाउँछौँ तब मात्र नेपाली जातिले एउटा महानता प्राप्त गर्छ, महान काम गर्न सक्छ। यो कुरा बुझ्न जरुरी छ। यो जुन दिन हामीले बुझ्छौँ तब मात्र नेपाली वास्तवमा स्वतन्त्र हुन्छ। अहिलेसम्म हामी पूर्ण स्वतन्त्र छैनौँ। यो कुरा म नेपाली जनताहरूलाई, सरी नेपाली नागरिकहरूलाई भन्न चाहन्छु। हस् सर, तपाईँको समय र महत्त्वपूर्ण विचारहरूको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यत्रो दुःख गरेर आउनुभयो, यत्रो खोजी यति दिनदेखि खोजेर आउनुभयो। एकदम खुसी लागेको छ। यो विचारहरूलाई बढीभन्दा बढी पुर्याउनुको लागि सहयोग गर्नुहोस्। र साथीहरूलाई पनि म भन्छु, यो तपाईँले यो भिडियो हेर्नु, यो हरेक नेपालीको घरमा पुग्न जरुरी छ। यो तपाईँ सेयर गर्नुहोस्, यति धेरैलाई सेयर गर्नुहोस्। तपाईँको फेसबुकमा सेयर गर्नुहोस्, एकपटक होइन, दुईपटक होइन, 10औं पटक सेयर गर्नुहोस्। अनि तपाईँको युट्युब च्यानलहरू छन् भने त्यहाँ पनि तपाईँहरूले सेयर गर्नुहोस्। तपाईँको जुन कम्युनिटी समथिङ के हुन्छ त्यहाँ तपाईँहरूको यो च्यानलको राख्न मिल्छ, अरू च्यानलको पनि राखिदिन मिल्छ। एकअर्काको च्यानलको त्यहाँ राखेर यस्ता कुरा विचारहरूलाई सपोर्ट गर्नुहोस्। र उहाँहरूलाई, च्यानलको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, जुन तपाईँहरूले यो भिडियो छ, यो भिडियो साथीहरूले कटिङ गरेर आफ्ना फेसबुकतिर राख्नुभयो भने तपाईँहरूले माइन्ड नगर्नु होला। यो पैसाको लागि होइन, यो देशको लागि हो। त्यसकारण साना साना जुन क्लिप्सहरू झिक्न चाहनुहुन्छ त्यहाँबाट उहाँहरूलाई त्यो स्वतन्त्रता पनि तपाईँहरूले उपलब्ध गराइदिनुहोस्। र कसैले पनि तपाईँको भिडियो केही दिनपछि युज गर्यो आदि काटेर भने त्यसलाई तपाईँले कपिराइटको कुनै पनि नलाइदिनु हुन पनि म रिक्वेस्ट गर्छु। यो किन म रिक्वेस्ट गरिरहेको छु भने, हामी सानो कुरामा नअल्मलियौँ। हामी जुन मिसन छ त्यो मिसनमा लागौँ। सबैजनाको योगदान हुनुपर्छ। त्यसकारण सबैजना एकसाथ लाग्यौँ भने हामी आफ्नो गन्तव्य प्राप्त गर्न सक्छौँ। हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। हामी शिखर टेक्न सक्छौँ। धन्यवाद।